आज चाहिँ हामी इस्टिमेटिङ एन्ड भ्यालुएसनको पोखरा युनिभर्सिटीको बोर्ड इक्जाममा आएको रेट एनालाइसिसको न्युमेरिकल गर्दैछौँ. क्वेसन रहेको छ, प्रिपेयर एन्ड एनालाइसिस अफ रेट फर सालवुड फर डोर्स एन्ड विन्डो फ्रेम पर मिटर क्युब. हामीहरूलाई चाहिँ सालवुड चाहिँ डोर र विन्डो बनाउनको लागि युज गरिरहेको छ पर मिटर क्युबको लागि. त्यसको लागि चाहिँ हामीहरूले यसको एनालाइसिस रेट क्यालकुलेट गर्नुपर्छ. सो फर्स्टमा चाहिँ हामीहरूले यसको मटेरियल्स लेखौँ. फर्स्टमा हामीहरूलाई सालवुड चाहिँ पर मिटर क्युबको लागि भनिएको छ. सालवुड चाहिँ 1 मिटर पर मिटर क्युब भनेको 1 मिटर क्युब भयो. अनि यो चाहिँ इन्क्रिज बाई 10% टु ओभरकम वेस्टेज. यसलाई चाहिँ अब वुड त ल्यायौँ हामीले, अब त्यो यताउता वेस्टेज केही काम बिग्रिन सक्छ, वेस्ट हुन सक्छ. सो त्यसको लागि चाहिँ हामीले 10% इन्क्रिज गर्नुपर्छ. इन्क्रिज बाई 10% टु ओभरकम वेस्टेज भनेपछि अब 10% अफ 1+1 गर्नुपर्छ, जुन भनेको चाहिँ हामीहरूको 1.1 मिटर क्युब आउँछ. अब त्यसपछि चाहिँ हामीहरूको टोटल क्वान्टिटी चाहिँ 1.1 मिटर क्युब आयो. अनि टोटल कस्ट अफ सालवुड अब 1.1 मिटर क्युब चाहिँ हामीहरूको क्वान्टिटी छ, र पर क्वान्टिटी 1 मिटर क्युबको लागि चाहिँ हामीहरूको कस्ट र हामीहरूको कस्ट चाहिँ 2,04,624 रुपिस छ. र अब 1.1 मिटर क्युबको लागि कति कस्ट लाग्छ भनेर क्यालकुलेट गरौँ. 2,04,624 × 1. अब टाइम अनुसार चाहिँ कस्ट चाहिँ इन्क्रिज हुन गइरहेको हुन्छ, सो त्यही अनुसारको कस्ट पनि लिन सक्नुहुन्छ हजुरहरूले. सो हामीहरूको रुपिस 2,25,086.4 आएको छ हामीहरूको टोटल कस्ट अफ सालवुड. र अब यसपछि चाहिँ हामीहरूले होल्ड फास्ट र स्क्रूहरू पनि चाहिन्छ, र त्यसको चाहिँ हामीहरूले कस्ट निकाल्नुपर्छ. होल्ड फास्टको लागि चाहिँ एराउन्ड 92 हामीहरूलाई होल्ड फास्ट चाहिन्छ, र त्यसको कस्ट चाहिँ एउटाको चाहिँ ₹21 जति छ. र त्यसपछि चाहिँ हामीहरूलाई स्क्रूहरू पनि चाहिन्छ डोर विन्डो बनाउँदाखेरि. मैले चाहिँ एराउन्ड 184 नम्बर लिएको छु, र हरेक स्क्रूको प्राइस चाहिँ 5 रुपियाँ छ. त्यही भएर हामीहरूको होल फास्टको कस्ट चाहिँ 92 21 रुपिस भनेपछि 1,932, र स्क्रू चाहिँ 184 र पर्को 5 रुपिस भनेपछि ₹920 आयो. र हामीहरूले मटेरियलको कस्ट निकाल्यौँ. अब चाहिँ टोटल कस्ट अफ ए निकालौँ भनेपछि हामीले सबैलाई सम गर्नुपर्छ. 2,25,086.4 + 1,932 + 920, यो चाहिँ हामीहरूको अराउन्ड ₹227,938.4 2,27,938.4 चाहिँ हामीहरूको मटेरियलको कस्ट आयो. सेकेन्डमा चाहिँ हामीहरूलाई लेबरहरूको कस्ट निकाल्नुपर्छ, र फर्स्टमा चाहिँ हामीहरूले स्किल्ड म्यान पावरको अब स्किल्ड म्यान पावर कति चाहिन्छ भनेर निकाल्नुपर्छ. त्यही भएर हामीहरूलाई एराउन्ड 34 अब वुडको डोरको काम भनेपछि अलिक धेरै नै मान्छे चाहिन्छ. सो 34 र अराउन्ड चाहिँ उनीहरूले 1,500 रुपिस चार्ज गर्छन्. 34×1,500 भनेपछि हामीहरूको 51,000 रुपिस भयो. र हामीहरूलाई अनस्किल्ड म्यान पावर पनि चाहिन्छ, सो एराउन्ड 3.4 मान्छे भन्ने हो, र 3.4 मान्छेहरूले पनि एराउन्ड 100 रुपिस र 3.4 हामीहरूले अनस्किल्ड म्यान पावर लिऊँ, जसले चाहिँ हामीहरूलाई 1,000 रुपिस चार्ज गर्छन् कामको लागि चाहिँ. त्यही भएर हामीहरूको चाहिँ ₹3,400 हुन्छ. अब त्यसपछि हामीले टोटल कस्ट अफ बी निकाल्नुपर्छ, जुन भनेको हामीहरू लेबरर कस्ट हो. टोटल कस्ट अफ बी यो गर्दा चाहिँ 51,000 + 3,400 यो गर्दा चाहिँ टोटल ₹54,400 हामीहरूको लेबरर कस्टको लागि छुट्याइयो. त्यसपछि चाहिँ अब कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड. कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड चाहिँ अराउन्ड 15% अफ सम अफ ए प्लस बी. मटेरियल कस्ट र लेबरर कस्टको 15% जति कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड हुन्छ, र 15% अफ ए भनेको हामीहरूको 2,27,938.4 छ, र बी चाहिँ 54,400. 15% अफ पहिले यसको सम गरौँ. 2,27,938.4 + 54,400 यो सम गर्दा चाहिँ 2,82,000
338.4 आयो. अब यसको 15% कति हुन्छ भनेर निकालौँ. यो चाहिँ हामीहरूको रुपिस 42,350.76 आयो हामीहरूको कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड चाहिँ. अब कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड आएपछि हामीले टोटल कस्ट कति चाहिन्छ भनेर क्यालकुलेट गर्नुपर्छ. सो टोटल कस्ट चाहिँ हामीले ए प्लस बी प्लस सी, हामीहरूको मटेरियल कस्ट, हामीहरूको लेबर कस्ट र कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड कति छ, तिनटैलाई सम गर्नुपर्छ. सो हामीहरूको मटेरियल कस्ट छ 2,27,938.4 र हामीहरूको लेबरर कस्ट छ 54,400 प्लस हामीहरूको कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड चाहिँ 42,350.76. अब यो सबैलाई सम गरौँ. यो टोटल सम गर्दा चाहिँ रुपिस 324,689.16 आएको छ, जुन भनेको चाहिँ 3,24,689.16 चाहिँ हामीहरूको टोटल कस्ट चाहिँ डोर्स एन्ड विन्डो बनाउनलाई चाहिँ हामीहरूको टोटल कस्ट चाहिँ यति लाग्छ. हामीहरूको मटेरियल कस्ट, लेबर चार्ज र कन्ट्र्याक्टर्स प्रोफिट एन्ड ओभरहेड सबैलाई इन्क्लुड गरेर चाहिँ हामीहरूको टोटल कस्ट यति हुन्छ. सो आजलाई यति नै. थ्याङ्क यू. सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला. थ्याङ्क यू.